I welcome you all to this press brief at the police headquarters conference hall. Today, on the table, along with me, I am SP East. Along with me, we have DIG Range, Shri Praveen Gurung sir, and we have PI Santa Gurung, SHO Singtam. We have PI Rajiv Ramadamu, in charge SHO Sada PS. Today, we want to share with you an operation against illicit drug trafficking racket which we have conducted yesterday morning. So, the further details about the operation will be disclosed by the DIG Range sir. Now, I give it to DIG Range. Good morning, everybody. हिजो मात्र सिक्किम पुलिसले अहिलेसम्मको सबैभन्दा भारी मात्राको प्रिस्क्रिप्सन ड्रग्स सिज गरेको छ र हाम्रो इस्ट डिस्ट्रिक्टका एसपी डाक्टर शिवप्रसाद यल्देसरी र उहाँका टिम धेरै दिन अघिदेखि यस ड्रग्सको सम्बन्धमा काम गर्नु हुँदै थियो र इन्फर्मेसनहरू कलेक्ट गर्नु हुँदै थियो र अस्तिको बेलुकी मात्र हामीलाई थाहा भयो कि सिक्किमको एक कुख्यात ड्रग तस्करी गर्ने व्यक्ति चाहिँ सिलगढीतर्फ गएको छ र उसले सधैँ चाहिँ भारी मात्रामा सिक्किममा ड्रग्स भित्र्याउने उसको योजना छ र उसँग काम गर्ने अन्य धेरै व्यक्तिहरू पनि छन् भनेर इन्फर्मेसन पाएपछि हाम्रा एसपी इस्टले आफ्नो टिम बनाएर यो इन्फर्मेसनमा काम गर्न थालेको हो र त्यही इन्फर्मेसन अनुसार हिजो 17 तारिक बिहान 4:30 बजे हाम्रो जुन चाहिँ टार्गेटेड पर्सन थियो कुख्यात ड्रग तस्कर गर्ने व्यक्ति उहाँले आफ्नो भारी मात्रामा कन्साइनमेन्ट लिएर सिलगढीबाट एउटा रातो ट्याक्सी वेगनारमा प्रस्थान गरे र हामीले सिलगढीदेखि नै त्यो गाडीलाई सर्भिलेन्समा राखेका थियौँ ठाउँ ठाउँमा र हामीले ट्र्याकिङ गर्दै आयौँ र बिहान करिब 7:30 बजी रम्फूबाट छिरिसकेपछि हाम्रो हातबाट झन्डै उम्किसकेको गाडीलाई फेरि हामीले टोपाखानी छेउमा इन्टरसेप्ट गऱ्यौँ र इन्टरसेप्ट गरिसकेपछि अब त्यहाँ हामीले गाडी सर्च गर्न थाल्यौँ र यो वेगन आरलाई सर्च गर्दाखेरि भारी मात्रामा यो प्रिस्क्रिप्सन ड्रग हामीले सिज गरेका छौँ जसको क्वान्टिटी म यहाँहरूलाई दिन चाहन्छु। त्यस गाडीमा 23,184 स्पास्मोप्रोक्सिभ्यानको लुज क्याप्सुल्स थियो। यो अर्को स्पास्मोप्रोक्सिभ्यान जुन चाहिँ फाइल्समा थियो त्यो फाइल्सलाई गन्दाखेरि चाहिँ 576 क्याप्सुल्स फेरि अर्को ठाउँमा र फेरि अर्को ठाउँमा हामीले 100 फाइल जुन फाइलमा 20वटा क्याप्सुल्स N10 हुन्छ ट्याब्लेट त्यो 2000 N10 ट्याब्लेट पनि हामीले सिज गरेका छौँ। त्यस्तै प्रकारले 52 ग्राम 52 ग्राम्स अफ ब्राउन सुगर त्यो पनि जफ्त भएको छ र 457 कफ सिरप र यो गाडीको विभिन्न ठाउँहरूमा लुकाएर यसलाई ल्याइएको थियो र अहिलेको बजारको भाव अनुसार मिनिमम जुन चाहिँ अहिले यसको रेट छ र त्यो रेट अनुसार हामीले हिसाब गर्दा यसको भ्यालु चाहिँ 10 लाख भन्दा कम्ती छैन र दिनभरि हाम्रो रेड गर्ने र मान्छेलाई एरेस्ट गर्ने प्रक्रिया चलिबस्यो र हिजो राति हाम्रै
एसपी इस्ट डाक्टर यल्लसरीको नेतृत्वमा हाम्रो एसएचओ सन्तकुमार गुरुङ सिङताम अनि राजीव रामुदामु पिआई र अन्य अफसर र हाम्रो कन्स्टेबलरीका साथीहरूले सिक्किमका विभिन्न ठाउँहरूमा रेड गरियो र सामदोङ भन्ने गाउँमा यस्तै एउटा सस्पेक्टको घरमा हामीले रेड गर्दाखेरि त्यहाँ पनि अर्को भारी मात्रामा हामीले यो प्रिस्क्रिप्सन ड्रग्सहरू हात पारेका छौँ। यसको विवरण यस प्रकार छ। स्प्यास्पो प्रक्सिभ्यान 3684 लुज क्याप्सुल्स, N10 380 क्याप्सुल्स र त्यहाँ पनि हामीले ब्राउन सुगर जफ्त गरेका छौँ र त्यो ब्राउन सुगरलाई तौलिँदाखेरि 21.24 ग्राम्स छ र यसको साथै सामदोङबाट चाहिँ हामीले 1,30,000 क्यास पनि हामीले सिज गरेका छौँ र सिक्किम पुलिसले विगतमा पनि यस्तो धेरै मात्रामा ड्रग्सहरू सिज गर्दै आएको छ, तर अहिलेसम्म गरेकोमा चाहिँ यो सबैभन्दा बेसी क्वान्टिटीको र सामदोङमा जुन चाहिँ हामीले ड्रग्सहरू फेला पार्यौँ बस्तीमा र त्यसको भ्यालु पनि मार्केटको भ्यालु पनि मिनिमम 2 लाखभन्दा बेसी छ र अल टुगेदर हामीले 12-14 लाखको चाहिँ हामीले यो ड्रग्सहरू सिज गरेका छौँ र तपाईहरुलाई थाहा भइसकेको छ र यो एउटा बहुतै ठुलो अर्गनाइज्ड ग्याङ जसले चाहिँ यो ड्रग्सको तस्करी गर्ने र बेच्ने धेरै वर्ष अघिदेखिको गरिरहेको हामीलाई थाहा भएको छ र यसमा मुख्य मानिसहरू जो संलग्न छन् उनीहरू 5 जनालाई हामीले पक्राउ गरेका छौँ र आज हामी उनीहरूलाई कोर्टमा प्रड्युस गरेर उनीहरूको रिमान्ड लिनेछौँ, पुलिस रिमान्ड लिनेछौँ र यसको प्रक्रिया योभन्दा अघि पनि चलि नै रहनेछ र अहिलेसम्म हामीले हेर्दाखेरि सिक्किममा एकदमै ठुलो अर्गनाइज्ड ग्रुपले चाहिँ यो ड्रग तस्करीको काम गरिरहेको स्पष्ट भएको छ र यो हामी सिक्किम पुलिसको लागि ठुलो उपलब्धि हो, हाम्रो सिक्किमेली समाजको लागि पनि यो ठुलो उपलब्धि हो र यसको निम्ति म यस डिस्ट्रिक्टका एसपी र उहाँका टिमका सबै सदस्यहरूलाई म डिआइजी रेन्जको व्यक्तिगत तर्फबाट र अर्गनाइजेसनको तर्फबाट पनि बधाई दिन चाहन्छु। अहिले हाम्रो एक्टिभ इन्भेस्टिगेसन चलिरहेको छ र यसमा एकजना पुलिस अफसर पनि यसमा इन्भल्भ छ। वास्तवमा भन्नु नै हो भने यो पुलिसको युनिफर्म र पुलिसको पदको दुरुपयोग गरेर यस्तो तस्करी गर्ने काम भएको छ र हामीले एकदम रेड ह्यान्डेड स्पटमै युनिफर्म लगाएर यस्तो प्रकारको कुकर्म गरिरहेको हामीले पुलिस अफसरलाई पनि हामीले हिरासतमा लिएका छौँ र उनका 4 जना अन्य साथीहरूलाई पनि को एक्युजहरूलाई पनि लिएका छौँ। को एक्युज भन्दा पनि त मेन एक्युजहरू नै हो। अघि मैले भनिहालेँ कि सिक्किमको एकदमै कुख्यात ड्रग तस्करी गर्ने व्यक्तिलाई हामीले धेरै अघिदेखि खोजिरहेका छौँ। उसको नाम पनि हामीलाई थाहा थियो र हिजो चाहिँ हाम्रो हातमा परेको छ र कानुनको जन्जालमा परेको छ भन्नुपर्दाखेरि र नर्मली हामीले अब अहिले विशेष इन्भेस्टिगेसनको यो इनिसियल स्टेज भएकोले गर्दाखेरि एक्युजहरूको नाम चाहिँ हामी डिस्क्लोज गर्न चाहदैनौँ। एकजना एसिस्टेन्ट सब इन्सपेक्टर र्याङ्कको अफिसर पक्राउ परेको छ र अन्य 4 जना जुन अभियुक्तहरू छन् उनीहरू चाहिँ कर्मचारीहरू होइन, कर्मचारी होइन। मैले तपाईँको प्रश्न बुझेँ।
हामी त्यति रिल्याक्स त गरेको छैनौँ अनि हामी भगवान् पनि होइनौँ है। हामीले हाम्रो ह्युमन क्यापेसिटी जति छ त्यो अनुसार नै काम गर्छौँ, तर हामी जहिले पनि एकदम भिजिलेन्ट भइरहेका छौँ। र रम्फू चेकपोस्टमा इच एन्ड एभ्री भेहिकललाई चाहिँ थरो चेक गर्नु चाहिँ ह्युमनली पोसिबल छैन। र हामीले काहीँ डाउट भएको कुराहरूलाई है कुनै गाडीमाथि कुनै व्यक्तिमाथि डाउट छ भने गर्छौँ र होइन ट्र्याक गर्दै आयो, तर रम्फू पसिसकेपछि मात्रै हाम्रो जुरिस्डिक्सन हुन्छ र एक्ज्याक्ट टाइम पनि हुँदैन, हामीलाई याद हुँदैन है। र रम्फूबाट छिरिहाल्यो त्यो गाडी, तर जब एसपी साहब खुद स्पटमा गएर चाहिँ गाडी खोल्नुभयो है, एउटा सक हुनुभयो नि उहाँ त। हाम्रो यहाँ राजीव रामुदामु उहाँ पनि एकदम स्टन, अब गाडी पुलिस अफसरले युनिफर्ममा चलाइरहेको छ, ऱ्याङ्क ब्याजेस लगाएर चलाइरहेको छ, अनि गाडी खोल्यो, गाडी खोल्दा केही पनि छैन। अब गाडी डिक्की खाली छ, अगाडि सिटहरू सबै नै खाली छ, बनेट पनि खाली छ, तर डिक्कीदेखि अझै भित्र खोदाल्दै जाँदा गाडीको जति पनि क्याभिटिजहरू हुन्छ त्यो सबै क्याभिटिजहरू चाहिँ पूर्ण रूपले मतलब भरिएको थियो। सर पहिलेदेखि एउटा आरोप एउटा अब लाग्दै आएको छ कि भिआइपी भेहिकल या गभर्मेन्ट भेहिकल वा यसरी अब कुनै उच्च पदले चाहिँ ड्रग सिकिङमा तस्करी गर्छ भने अब हेसिएको एउटा कुरा छ नि सर, यो कुराको चाहिँ पुष्टि भएको हो सर? पुष्टि भएकै हो, किनभने कुनै पनि व्यक्तिले आफ्नो अफिसियल पोजिसनको, आफ्नो युनिफर्मको, आफ्नो पदको दुरुपयोग गर्छ हाम्रो मानव समाजमा है, तर सधैँभरि दुरुपयोग गरेर सफल हुँदैन। एक न एक दिन कानुनको नजरमा म आउँछ नै आउँछ। 4 जना चाहिँ कर्मचारी होइन, दे आर नट इम्प्लोइज। यसमा हामीले सेक्सन्स अफ ल चाहिँ अब यो ब्राउन सुगर परेकोले गर्दा हामीले एनडिपिएस एक्ट 1985 को उपयुक्त धाराहरू पनि लगाएका छौँ र साडा 2006 को उपयुक्त धाराहरू लगाएर हामीले यो केस रेजिस्टर गरेका छौँ। र जो सरकारी कर्मचारी छ, सरकारी कर्मचारी को विरुद्धमा यो क्रिमिनल प्रोसिक्युसन सँगसँगै डिपार्टमेन्टल इन्क्वायरी पनि निश्चय नै हुनेछ। र तपाईँले सोध्नु हुँदै थियो साडाको विषयमा है, सिक्किममा सबैले भन्ने गर्छन् कि हाम्रो एउटा सिक्किमको विशेष गरेर साडा एक्ट छ र यो साडा एक्ट चाहिँ बलियो छ कि अब यो फ्यातुलो छ भन्ने चर्चा परिचर्चा चलिरहन्छ। र 2006 मा यो इनेक्टमेन्ट गरिएको साडा एक्ट has gone under a series of modifications। यो एमेन्डमेन्टहरू भएको छ जस विषय यहाँलाई म छोटकरीमा जानकारी दिन चाहन्छु। 2006 को इनेक्टमेन्टलाई 2011 मा यो चाहिँ अलिक फ्यातुलो भयो। यो एक्ट चाहिँ मान्छेहरूले अब ड्रग्स खानु छोडेन भनेर एउटा सिभिल सोसाइटी, सरकारको, राज्यको सबैको त्यो विचार हुँदाखेरि चाहिँ यसलाई अलिकति कडा बनाउनुको लागि चाहिँ 2011 मा चाहिँ अब जसले चाहिँ यो साडा एक्ट अनुसार चाहिँ यो ड्रगहरू युज गर्छ उनीहरूलाई चाहिँ 10,000 को बदली चाहिँ 50,000 फाइन गर्ने प्रावधान राखियो। यसलाई कडा बनाउनु खोज्यो। तर पछि गएर आएर के भयो भने यो के भने खाने व्यक्ति र यो बेच्नेहरू जो पेडलर्स छ र जो अर्को कन्ज्युमर्स छ यिनीहरूमा त अलिकति पृथकता आउनुपर्छ भनेर 2016 मा आएर राज्यले फेरि अर्को संशोधन यो एक्टमा ल्याएर चाहिँ ड्रग पेडलर्सलाई अलिकति बेसी कारबाही गरिने है, के अरे पेनल्टिज दिने र जो कन्ज्युमर्स छ उनीहरूलाई अलिकति कम्ती खालको गर्ने यो प्रावधान राख्यो। भन्नुको मतलब 2016 मा आएर चाहिँ यो पेडलर्स र उसलाई चाहिँ के 17 मा आएर चाहिँ यो युजर्सलाई चाहिँ डिस्टिङ्ग्विस्ड गरियो है। तर
पछिबाट अब यसरी छुट्याउँदाखेरि पनि अब सिक्किममा त यो ड्रग्स त झन् बढ्दै बढ्दै गइरहेछ। तपाईँहरूले देख्नुहुन्छ सारा सिक्किममा यो एल्कोहललाई मिसयुज गर्ने, एब्युज गर्ने र ड्रग्सलाई एब्युज गर्नेको सङ्ख्या लगातार बढिरहेको छ। यो हाम्रो जुन चाहिँ नयाँ भावी पिँढीमा यसले एकदमै डरलाग्दो प्रकारको असर पारिरहेको छ है। यो एउटा इट्स अ भेरी डेन्जरियस ट्रेन्ड फर द सिक्किमिज सोसाइटी एन्ड फर द जेनेरेसन कमिङ अप। ओके, र यसले गर्दाखेरि अब कस्तो प्रकारले चाहिँ यसलाई डिल गर्नुपर्ने, ड्रग्स खाने र तस्करी गर्नेलाई कस्तो प्रकारले डिल गर्नुपर्ने भन्दाखेरि चाहिँ 2018मा फेरि अर्को संशोधन गरिएको छ र 2018मा चाहिँ अब के गरिएको छ भने यसलाई डिक्रिमिनलाइजेसन अफ ड्रग युजर्स गरिएको छ। र सारा संसारमा ट्रेन्ड छ यो त, र उनीहरूलाई एउटा क्रिमिनलको रूपमा ट्रिट गर्ने कि कस्तो प्रकारले ट्रिट गर्ने र उनीहरूलाई चाहिँ क्रिमिनल पनिसमेन्ट दिने कि एडमिनिस्ट्रेटिभ पनिसमेन्ट दिने भन्ने चाहिँ विभिन्न प्रकारको स्टेक होल्डर्सबाट यो कुरा आयो। हाम्रा डक्टर्सहरूले, सामाजिक कार्यकर्ताहरूले, एनजिओजहरूले यो माथि थुप्रो बहसहरू गरे, उनीहरूले एडभोकेसी गरे र ड्रग डिलर्सलाई के युजर्सलाई चाहिँ अर्कै प्रकारले चाहिँ हामीले डिल गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यसलाई डिक्रिमिनलाइज गर्नुपर्छ। यसलाई सामाजिक कलङ्क नलागोस्, किनभने यो जसले ड्रग खाँदैछ त्यो ड्रग खाने चाहिँ अपराधीहरू होइनन्, उनीहरू चाहिँ बिमारीहरू हुन्। याद गर्नुहोस् है, यो ड्रग जसले एब्युज गर्दैछ इट इज अ काइन्ड अफ डिजिज र यसलाई चाहिँ ट्रिटमेन्ट चाहिँ जेलमा पठाएर होइन, सामाजिक तौरले अन्य प्रकारले गर्नुपर्छ। डक्टरहरूले हेल्प गर्नुपर्छ, मेडिकल ट्रिटमेन्ट हुनुपर्छ, रिहेबिलिटेसन हुनुपर्छ, डिटक्सिफिकेसन हुनुपर्छ। र यो सबैको विचारमा यो आएकोले गर्दाखेरि चाहिँ अहिले सिक्किममा चाहिँ जुन चाहिँ साडा एक्ट चाहिँ यसरी एमेन्ड गर्दै गर्दै लगेर चाहिँ पेडलर्सहरूलाई चाहिँ निकै कडा कानुनी कारवाही गर्ने, तर जो यसमा लक लगाएका छन्, जो यो के अरे लागु पदार्थको सेवन गर्ने है हाम्रा साना साना विशेष गरेर नानीहरू छन्, उनीहरूलाई चाहिँ अब हामीले राम्रो बनाउनुको लागि चाहिँ जेल पठाएर होइन, तर उनीहरूलाई चाहिँ रिहेबिलिटेसन गरेर डिटक्सिफिकेसन गरेर गर्ने हामीले योजना अब राज्यले बनाएकोले गर्दाखेरि चाहिँ अब यसको अलिकति के अरे एप्रोच चाहिँ अलिकति भिन्नै भएको छ। र this will be decided by the court of law on the basis of the provisions in the SADA. जो पुलिस अधिकारी पक्रा परेको छ उहाँ नै सिलगढीबाट लिएर आउने हो कि होइन, या अन्य पछाडि पक्रा परेको व्यक्ति? Yeah, you can clarify in detail. Basically, he is acting as a conduit. त्यो उहाँको जब चाहिँ त्यो यो ड्रग्स गाडीमा लगेर चाहिँ पार गर्नुको लागि मात्रै काम हो। सिलगढीबाट ल्याउने व्यक्ति चाहिँ अर्कै हो, वही आफै व्यक्ति भनेर जो पहिलादेखि पुलिसको नजरमा थियो भन्ने व्यक्ति चाहिँ उहाँ हो कि होइन? ऊ चाहिँ अर्को प्राइभेट पर्सन हो, पुलिस होइन। पुलिसले चाहिँ फेसिलिटेट गरेको मात्रै। यस्तो अब तपाईँहरूलाई भन्नु हो भने विगतमा पनि पुलिस र अन्य सरकारी कर्मचारीहरू इन्भल्भ भएको यस्तो घटनाहरू छन्, जसमा चाहिँ विशेष गरेर पुलिसलाई चाहिँ अब फेसिलिटेटरको रूपमा है रम्फूबाट छिराउनुको लागि र यस्तो केसेसहरू सिक्किम पुलिसमा भएको छ र हामीले कारवाही पनि गरेको छौँ, एकदम कडाभन्दा कडा कारवाही पनि गरेको छौँ। सरकारी कामबाट हामीले उनीहरूलाई रिमुभ पनि गरेको छौँ। यस्तो खालको कडाभन्दा कडा कानुनी कारवाही पनि भएको छ। जस्ट एक क्यान आई एड, जस्तो अब अर्बन पुलिसहरुमा के तपाईहरुलाई लाग्छ यो अलिकति नेटवर्क पुलिस विभागमै पुरा फैलिएको छ जस्तो लाग्दैन सर? त्यति बेसी चाहिँ हामीलाई लाग्दैन, किनभने अब विगतमा हामीले त्यस्तो बेसी पुलिसहरूलाई चाहिँ पक्रेको छैनौँ र पुलिसहरुमा पनि लागु पदार्थको सेवन गर्ने छ, किनभने पुलिस पनि एउटा हाम्रो सोसाइटीकै एउटा अङ्ग भएकोले गर्दा होइन, र पुलिसले पनि ड्रग्स खान्छ, पुलिसले पनि यस्तो कतिवटा तस्करीमा फेसिलिटेट गर्ने काम गरेको छ, तर कानुनको नजरबाट कोही पनि बाँच्नु सक्दैन, एक न एक दिन पक्रा पर्छ। अच्छा, I'll just add to what DIG Saab has said. Just SADA versus NDPS तपाईँ सोध्नु भएको छ। SADA is Sikkim Anti-Drugs Act, NDPS is Narcotic Drugs. So that is a national act, है ना? यो चाहिँ सिक्किमको
मूल उद्देश्य के छ भन्दाखेरि चाहिँ एनडीपीएसमा जो शेड्युल अफ ड्रग्समा चाहिँ यो स्पाज्मोप्रॉक्सिवन ट्रेमाडोल थिएन, जो कम्पोनेन्ट शेड्युल अफ ड्रग्समा हुनुपर्ने हो टु मेक इट एन अफेन्स अन्डर एनडीपीएस एक्ट। त्यस कारणले मेनली बिकज यहाँ चाहिँ सफ्ट ड्रग्स बेसी, नट कोकेन, हिरोइन, ब्राउन सुगर हिरोइन छ, तर द्याट्स अ रिसेन्ट एन्ट्री, तर मेनली इट इज दी एन्टेन स्पाज्मोप्रॉक्सिवन। दिस आर जनरली कन्सिडर्ड एज बेसिकली मेडिकेशन्स, बट वेन टेकन इट हैज दे हैव द एडिक्सन पोटेन्शियल, राइट। त्यो चाहिँ एनडीपीएसमा कभर थिएन। टु कभर द्याट साडा, द्याट्स अपार्ट फ्रम वाट सर हैज सेड कि यसमा अहिले देयर इज अ काइन्ड अफ यो पेडलर्स प्लस विक्टिम्सको लागि चाहिँ रिहेबिलिटेसन त्यो प्रोसिजरहरू पनि छ। पेडलर्सको चाहिँ कारवाही इज डिफरेन्ट, द्याट इज वान थिङ। सो एनडीपीएस मेनली किन इन्क्लुड गरेको छ भन्दाखेरि चाहिँ बिकज अफ ब्राउन सुगर, इट्स बेसिकली हेरोइन। एन्ड इभन अहिले रिसेन्ट 2018 एमेन्डमेन्ट एनडीपीएसमा पनि यो कोडिन ट्रेमाडोल पनि इन्क्लुड भएको छ। इट विल अल्सो हेल्प अस इन एक्टिङ आउटसाइड द स्टेट, किनभने जति पनि ड्रग्स छ त्यो बाहिरबाट सोर्स हुँदैछ, त्यो साडा चाहिँ बाहिर एप्लिकेबल हुँदैन, इट इज ओन्ली विथ इन सिक्किम। इफ वी हेभ टु डु सेम आउटसाइड, किनभने सोर्स चाहिँ बाहिरबाट हुँदैछ, उसको लागि चाहिँ एनडीपीएस इज भेरी इम्पोर्टेन्ट। सो फर्दर जहाँ मेन सोर्स छ वहाँको माथि एक्सनको लागि चाहिँ एब्सोल्युटली वी निड दिस एनडीपीएस एक्ट। सर यो 5 जनादेखि बाहेक जुन यो रेकर्ड छ नि यसमा अरू पनि छ जस्तो लाग्छ। हाम्रो अहिलेसम्मको इन्भेस्टिगेसनले बताउँदैछ अरू पनि छ, तर यो 5 जना चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सामदुङ पनि सेम ग्रुप अफ पर्सन्स, मैले अघि भने इट्स अ अर्गनाइज क्राइम, यिनीहरूको ठुलो के अरे टिम रहेछ सारा सिक्किमभित्र काम गर्ने। सामदुङमा चाहिँ त्यहाँ स्टक राख्ने जुन चाहिँ एउटा घर छ, ठाउँ छ है बस्तीमा, त्यहाँनिर हामीले रेड गरेको। Yes, of course. Will there be any combing operations in future? No, we will not reveal anything about our future course of action. Whenever we, we become successful, we'll brief you. Okay. सर हामीले प्रायः नै के देखेका छौँ भने जति पनि सिक्किममा ड्रग्सहरू आउँछ, नशालु पदार्थ आउँछ, त्यसको सिलगढी हुन्छ जड है, सोर्स नै सिलगढी हो। हजुर, चरा मार्ने काम गर्न सकिँदैन सर? यसमा हामीले धेरै प्रयत्न गरेका छौँ। विगत केही वर्ष अगाडि म आफै पनि यो केस मैले गर्दै थिएँ। हामीले इन्फर्मेसन पाएको थियौँ सिलगढीबाट चाहिँ अब त्यो मान्छेले कन्साइनमेन्ट रिसिभ गर्नेवाला छ भनेर, अनि फोन नम्बरहरू पनि हामीले ट्र्याक गर्दै थियौँ। तर सिलगढीमा चाहिँ के हुन्छ भने एउटा थोत्रे एउटा स्कुटरमा रिक्सामा एउटा थोत्रे बोरामा कसैले केही लिएर आउँछ, अनि त्यो यहाँबाट जुन व्यक्ति गएको छ कन्साइनमेन्ट रिसिभ गर्ने उनलाई पनि उसको जुन बस हुन्छ नि मेन मान्छे, उसले चाहिँ फल्ना ठाउँमा जानु, यस्तो यस्तो डिस्ट्रिब्युसनको मान्छे आउँछ, यस्तो सामान दिन्छ, अनि त्यसलाई लिएर आउनु भनेको हुन्छ। ऊ त्यहाँ जान्छ, अनि त्यो ठाउँमा पुगेपछि एउटा अनजान व्यक्तिले चाहिँ एउटा सानो सामान उसलाई के अरे दिइराख्छ, र त्यो लिएर आउँदाखेरि त्यो मान्छेलाई आइडेन्टिफाई पनि गर्नु सकिएन। अनि कतिवटा केसमा त यो हुन्छ कि यहाँबाट जुन व्यक्ति रिसिभ गर्नु गएको छ उसलाई चाहिँ अर्कै सामान हो भन्ने हिसाबले ड्रग्स हो भनेर चाहिँ भनेको हुँदैन, र त्यो सामान चाहिँ उसले अनेस्टली लिएर आउँछ। त्यस्तो गर्दाखेरि कतिजना यस्तो केसमा इन्भल्भ भएको छ। कतिजना ट्रकको ड्राइभरहरूलाई यो पेन्डेमिकको जुन चाहिँ लकडाउनको पिरियड थियो, त्यो लकडाउनको पिरियडमा ठुलो ठुलो ट्रकहरूमा के अरे सामानहरूको बिचबिचमा हालिएर ल्याउने काम पनि भयो, र कतिवटा यस्तो इन्सिडेन्ट भयो जुन ट्रकको ड्राइभरलाई चाहिँ उसको भारीमा चाहिँ यो कन्साइनमेन्ट छ भनेर थाहा थिएन। र यो धेरै मोडस ओपरेन्डी धेरै प्रकारको हुनसक्छ, अनि इट किप्स अन चेन्जिङ एज पर दि रिक्वायरमेन्ट एन्ड दि सर्कमस्टेन्स। सिङताम इस्टमै पर्छ, अनि सामदुङकै के अरे सिङतामकै जुरिडिक्सन। सिलगढी त सोर्स भयो भन्नुहुन्छ है, तर सिङताम पनि एउटा प्रिमियर अब एउटा हब हो नि ड्रग्सको है। अब आइम सरी है, अब भन्नु अप्ठ्यारो लाग्ने कुरा हो, तर धेरै कुरा अब सिङतामबाटै जन्मेर आएको देखिन्छ नि ड्रग्स। वी आर अवेर रम्फूबाट यस्तो प्रकारले पुलिसलाई झुक्याएर है भित्र पसिसकेपछि सिङतामबाट चाहिँ त्यहाँबाट नर्थ इस्टमा र इभन साउथ वेस्टमा पनि डिस्ट्रिब्युट हुनेछ। यो काण्डमा हामीले धेरैवटा पक्रिसकेका छौँ, तर यति भारी मात्रामा चाहिँ हामीले पक्रेको थिएनौँ। किनभने उनीहरूले आफ्नो मोडस ओपरेन्डी चेन्ज गर्छ, प्लेस पनि सधैँभरि एउटै प्लेसमा हुँदैन। जब हाम्रोमा इन्फर्मेसन आइसकेको हुन्छ, इन्फर्मेसन आएर हामीले कारवाही गर्ने बेलामा उनीहरूले फेरि आफ्नो मोडस ओपरेन्डी चेन्ज गर्छ, ल्याउने राख्ने ठाउँहरू सबै चेन्ज गर्छ। बट वी आर अलवेज आफ्टर देम।
Bust in the survey SP survey होता है soft drugs, which are basically SP, N10, your cough syrup. Now we are seeing like involvement of heroin. So the pattern of consumption is changing, and the kind of drug that is being brought into the state is also changing now. So it's going to be a bigger problem. Yeah, it's a very big challenge for the Sikkim police, because now the trend is changing. As you are saying that people are changing the habit from taking isofloxacin and other N10 to the brown sugar. Okay. My final question, sir. Gazar भन्नुहोस्। So, how it is challenges for the police department to prove that it is a drugs, which are abuse of drugs in the court? I didn't get your question properly. How, whether the police department is getting challenged? यो निश्चय नै यो हाम्रो लागि चुनौती हो, किनभने जुन क्वान्टिटी र जुन सङ्ख्यामा अहिले यो के भरे लागु पदार्थको दुरुपयोग भइरहेको छ र त्यो हेर्दाखेरि चाहिँ हाम्रो लागि एउटा ठुलो समस्या हो, हाम्रो एउटा सामाजिक समस्या हो। मैले अघि भने अब ड्रगको जुन चाहिँ कम्ती मात्रामा अब खाँदैछ है, कम्ती मात्रामा खानेलाई चाहिँ अब लमा त्यस्तै प्रकारको प्रोभिजन राखेको छ कि उनीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने र उनीहरूको फ्यामिलीलाई इन्भल्भ गर्ने। कुनै पनि ड्रग एब्युजरको मतलब परिवारले आमा बाउलाई याद हुँदैन र उहाँहरूले भन्नुहुन्छ थानामा अब उनीहरूलाई पक्रेर ल्याउँछ, उनीहरूको के भरे पोजेसनबाट हामीले सिज गर्छ र आमा बाउलाई हामीले बोलाउँदाखेरि कुनै पनि आमा बाउले चाहिँ अनि हाम्रो छोराछोरीले त खाँदैन भन्नुहुन्छ जहिले पनि, यस्तो गर्दैन थियो भन्नुहुन्छ है। त्यस्तो प्रकारले भित्रभित्रै भइरहेको कुरो त हाम्रो लागि एउटा चुनौतीपूर्ण नै हुन्छ। तर अघि मैले भन्दै थिएँ तपाईँलाई साडाको विषयमा है, सिक्किम राज्यले साडालाई इनेक्ट गरेर र यसको उत्तरोत्तर संशोधन गरेर चाहिँ जुन प्रकारको एउटा नयाँ प्रकारको एउटा ट्याकल गर्ने एउटा तपाईँको एउटा फर्मेट बनाउनु भएको छ है, त्यो चाहिँ इन्डियाको अरू स्टेटले पनि अहिले एप्रिसिएट गर्दैछ। अब अरू स्टेटले पनि यसलाई रिप्लिकेट गर्ने अनि उनीहरूले योजनाहरू बनाउँदैछ र दुर्भाग्यवश अब यो बढ्नु त बढी नै रहेको छ। अहिलेको हालको सिक्किम सरकारले पनि घोषणा गरिसक्नु भएको छ र हामीलाई आदेश दिनुभएको छ कि हरेक डिस्ट्रिक्टमा चाहिँ हाम्रो स्पेसलाइज्ड विङ हुन्छ र हरेक डिस्ट्रिक्ट एसपीको अन्डरमा चाहिँ अ टिम अफ अफिसर, वी हेभ कन्स्टिट्युटेड अ टिम अफ अफिसर्स हु विल डेडिकेट उनीहरूले चाहिँ एकदम आफूलाई चाहिँ यो ड्रग्सको खोजी गर्ने, मोडस ओपरेन्डी के छ है, भित्रभित्र कसले खाँदैछ आइडेन्टिफाई गर्ने, युजर्सहरूलाई पनि आइडेन्टिफाई गर्ने र सोर्स अफ सप्लाई कहाँ छ यो गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ र भविष्यमा सायद राज्य सरकारले यसलाई अझै फोकस गरेर यो जुन चाहिँ यसलाई इन्स्टिट्युसनलाइज गर्ने यो जुन चाहिँ स्पेसल विङहरू छ यो विङहरूलाई चाहिँ अझै मजबुत बनाउने प्रयास पनि गर्नेछ।